अन्तत अदालतको ढोकाबाट रविको उद्घोष, देशलाई केपी ओली मुक्त देश बनाउनु पर्छ भन्दै उनी अहिले अदालतको जिम्मामा पुगेका छन्। हिरासतबाट उनलाई अदालतमा पठाइएको छ र कास्की अदालतमा रवि लामिछाने गइरहँदा अहिले पोखरा निकै नै तनावग्रस्त अवस्थामा रहेको छ। त्यहाँ रविका समर्थक र यता सहकारी पीडितहरू दुई पक्षहरूबीच मुठभेड नहोस् भनेर अहिले प्रहरीले कडा सुरक्षा व्यवस्था तैनात गरिसकेको छ भने अहिले पोखरामा निकै नै तनावग्रस्तको अवस्था सिर्जना भएको छ। एकातिर सहकारी ठगी प्रकरणमा रवि लामिछानेका पक्षहरू रवि लामिछाने निर्दोष छन् भनेर आइराखेका छन् भने अर्को पक्षमा सहकारी पीडितहरू जसले रकमहरू सहकारीमा जम्मा गरेका थिए ती सहकारी पीडितहरू चाहिँ अर्को पक्षहरू हामीलाई न्याय चाहियो भनेर आइराखेका छन्। हुन त दुवै पक्षको आन्दोलन निकै नै सार्थक हुनुपर्छ र दुवै पक्षले रवि पनि यदि निर्दोष नै छन् भने रविको पक्षको आन्दोलनले पनि रविलाई छुटाउनको लागि गरेको आन्दोलन सार्थक हुनुपर्छ, रवि छुट्नुपर्छ। तर अर्को पक्ष यता सहकारी पीडितहरू पनि अब उनीहरूले पनि न्याय पाउनुपर्छ। आफूले दुई चार पैसा जोहो गरेर आफूले जम्मा गरेको रकम अहिले सहकारीमा राखेको रकम चाहिँ उनीहरूले आफ्नो रकमको कुनै पनि अहिले हिस्सा नपाउने अवस्था आइसकेपछि यी ती व्यक्तिहरू चाहिँ आन्दोलनमा उत्रिनु र ती आन्दोलनले चाहिँ सार्थक पाउनु न्याय पाउनुपर्छ र आन्दोलनमा उनीहरूको जुन पैसा अपचलन भएको छ ती पैसाहरू चाहिँ फिर्ता हुनुपर्छ। त्यो पनि एउटा राम्रो पक्ष नै हो। यी दुई पक्षबीच चाहिँ मुठभेड नहोस् भनेर अहिले कडा सुरक्षा व्यवस्था अपनाइएको छ र यो अपनाउन पनि एकदमै जरुरी देखिन्छ किनभने यी दुई पक्षहरूबीच यदि भेट भयो भने अवस्था झनै तनावग्रस्त हुनसक्छ किनभने उता त्यही सहकारी ठगीको आरोप लागेर रवि लामिछानेलाई अहिले अदालतमा बुझाइएको छ भने फेरि तिनै सहकारी पीडितहरू जो चाहिँ आफ्नो पैसा जम्मा गरेको पैसालाई अपचलन भएको र आफूले त्यसको हिस्साहरू नपाउने अवस्था सिर्जना भइसकेपछि यता आन्दोलन गरिराखेका व्यक्तिहरूबीच भेट भयो भने पक्कै पनि झडप हुन्छ र त्यहाँ चाहिँ अवस्था तनावग्रस्त हुन्छ। त्यसरी अहिले प्रहरीले चाहिँ निकै नै शान्तिपूर्ण तरिकाले आन्दोलन हुनुपर्छ र दुई पक्षबीच भेट हुनु हुँदैन भनेर निकै नै कडा सुरक्षा व्यवस्था अपनाइएको छ र उता रविका समर्थकहरू सांसदहरू समेत अहिले सडकमा आएर आन्दोलन गरिराखेका छन्। हिजोको अवस्था झनै तनावग्रस्त थियो भने आज पनि अवस्था त्यस्तै भइराखेको छ र रविको बारेमा हामी तपाईँहरूलाई फलोअप रिपोर्ट आजै पनि दिइराख्नेछौँ र रवि अब जेल जान्छन् या के हुन्छ, रविलाई किन चाहिँ हिरासतमा ल्याइएको भन्ने कुरा चाहिँ छर्नङ्ग छँदैछ। धेरै व्यक्तिहरूले यो विषयमा चासो राखेर यहाँसम्म भिडियो हेर्न आउने व्यक्तिहरूलाई चाहिँ रवि लामिछानेलाई के कारणले अहिले समातिएको छ र के कारणले उनी हिरासतमा बसे अर्थात् उनलाई अहिले अदालतमा पुर्याइएको छ यी सम्पूर्ण कुराहरू पक्कै पनि तपाईँहरूलाई अवगत छँदैछ। पक्कै पनि हामीले यस विषयमा चाहिँ धेरै बोलिराख्नुपर्ने अवस्था चाहिँ छैन र अहिले दुई तिहाईको सरकार भनिएको जुन केपी ओली नेतृत्वको सरकार छ उक्त सरकार पनि अहिले रविसँग ड्राइकै हो त। धेरैले चाहिँ रविको चाहिँ पक्षमा बोलिराख्नु भएको छ, धेरै नेपाली समर्थकहरू रविको पक्षमा छन् र पछिल्लो समय चाहिँ विकल्पको सङ्घीय सरकारको अर्थात् राष्ट्रिय राजनीतिको विकल्प चाहिँ रवि लामिछाने नै हुन् भन्ने व्यक्तिहरूको पनि जमात एकातिर धेरै देखिएको छ र अहिले फेरि बालेन शाहलाई राष्ट्रिय राजनीतिमा गर्नु हुँदैन, बालेन शाह चाहिँ पहिलो नै हुन् भन्ने व्यक्तिहरू पनि एकातिर हुनुहुन्छ भने बालेन शाह स्थानीय सरकार स्थानीय तहको नेतृत्व गरेर एउटा स्थानीय प्रमुख भएर काम गरिराख्नु भएको छ भने राष्ट्रिय राजनीतिमा चाहिँ विकल्प नै रवि हुन्, अबको अर्को विकल्प छैन भन्ने जस्ता प्रतिक्रियाहरू आइराखेका छन् धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबाट र धेरै नेपालीहरूबाट। त्यो पनि आज हेर्न नै बाँकी छ। यो जित अब कसको हुन्छ त, केपी ओलीको जित हुन्छ यता रविको जित हुन्छ भन्ने धेरै व्यक्तिहरू छन्। दुई पक्षबीच निकै नै भिडन्त चलिरहेको छ, सामाजिक सञ्जालमा वार जस्तै भइराखेको छ, अहिले बङ्गलादेशको जस्तै अवस्था नआउला भन्न पनि सकिँदैन भन्ने धेरै व्यक्तिहरू छन् र यो सम्पूर्ण कुराहरूलाई चाहिँ कसरी अगाडि लिइन्छ र कसरी अगाडि बढ्छ भन्ने कुराहरू हेर्न बाँकी नै छ र तपाईँ के भन्न चाहनुहुन्छ रवि लामिछानेको बारेमा तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला भन्दै आजको विषयवस्तुप्रति आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।